हजुर नमस्कार, म रूपेश आचार्य तपाईँलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले तपाईँलाई यस भिडियोमा बीबीएस थर्ड इयरको ट्याक्सेसनको क्यारी फरवर्ड अफ लसेसको एउटा क्वेसन र त्यसको सोलुसन लिएर आएको छु। म तपाईँलाई बीबीएस थर्ड इयरको ट्याक्सको क्यारी फरवर्ड अफ लसेस सिकाउने छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर त्यो नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। तपाईँलाई फोर्थ इयरमा गएर पनि हेल्प हुनेछ। मैले फोर्थ इयरमा पनि भिडियो अपलोड गर्नेछु तपाईँको लागि। म तपाईँलाई क्यारी फरवर्डको क्वेसन र त्यसको सोलुसनतर्फ लिएर जाँदैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियोलाई काटेर चाहिँ नहेर्नु होला, तपाईँले बुझ्नुहुन्न होइन। सुरुदेखि अन्तिमसम्म लगातार हेर्नुभयो भने पक्कै पनि तपाईँ यो क्यारी फरवर्ड अफ लसेसको जुन कन्फ्युजनमा हुनुहुन्छ त्यो कन्फ्युजन तपाईँबाट दूर हुनेछ। म तपाईँको कन्फ्युजनलाई मेटाउने प्रयत्न गर्नेछु यस भिडियोमा। त्यसकारण तपाईँ यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब म तपाईँलाई क्यारी फरवर्ड अफ लसेसको क्वेसन र त्यसको सोलुसनतर्फ लिएर जाँदैछु। मसँग सोलुसनकै छ, म तपाईँलाई त्यसको प्रोसेस मात्र सिकाउनेछु। हिसाब हामीले धेरै हिसाब त कतिपय हुन्छन् होइन। हिसाब निकाल्न खोज्नुभयो भने लाखौँ करोडौँ हिसाब निस्कन्छन्, तर प्रोसेस के हो त्यो प्रोसेस सिक्न जरुरी छ। त्यसकारण म तपाईँलाई प्रोसेस सिकाउनेछु। अब धेरै अब तपाईँले 100-200 हिसाब गरेर पनि हुनेवाला होइन। तपाईँले जान्नुपर्ने भनेको प्रोसेस हो। प्रोसेस जान्नुभयो भने चाहे लाखौँ क्वेसन किन नहुन् त्यो तपाईँ बनाउन सक्नुहुनेछ। म तपाईँलाई यस भिडियोमा प्रोसेस सिकाउनेछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरू सम्पूर्ण माझमा सेयर पनि गर्नुहोला। फेसबुक, ट्विटर, इन्स्टाग्राम जे चलाउनुहुन्छ सबैमा यस भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला भन्दै अब म तपाईँलाई क्यारी फरवर्ड अफ लसेसको क्वेसन र त्यसको सोलुसनतर्फ लिएर जाँदैछु है त। हजुर मसँग क्वेसन रहेको छ 2075 क्वेसन नम्बर 11B। अब यो क्वेसन हेर्नु होला आफ्नो ओल्ड इज गोल्डमा। म क्वेसन पढ्न चाहन्छु। हामीलाई एउटा दिएको छ इयर र प्रॉफिट भनेर दिएको छ। 5, 6, 7, 8, 9, 10 इयर दिएको छ। अनि प्रॉफिट एन्ड लसमा दिएको छ रुपिस 5 इयर्समा 40,000 लस, 6 इयरमा 60,000 लस, 7 इयरमा 160,000, 8 इयरमा 220,000, 9 इयरमा 3 लाख अनि 10 इयरमा चाहिँ 2,50,000 दिएको छ। अनि तल लेखेको छ, हजुर तल यहाँनिर हेरौँ ल, यहाँनिर लेखेको छ द कम्पनी ह्याड इन्कर्ड लस इन दि सेकेन्ड इयर अफ अपरेसन भनेको छ। द अनरिकभर लस अफ इयर 2 आउटस्ट्यान्डिङ वाज रुपिस 68,000 भन्यो। इयर 2 को अनरिकभर लस कति रहेछ? 68,000 रहेछ। यसलाई ख्याल गर्नु होला। अनि त्यसपछि भन्छ इन्ड अफ इयर 4 भन्छ होइन। इन्ड अफ इयर 4 भनेको छ। त्यसपछि प्रोफिट अफ द इयर 6 वाज क्यालकुलेटेड विथआउट डिडक्टिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन रुपिस 20,000 भनेको छ होइन। यो चाहिँ माथिको जो नेट प्रॉफिट छ त्यसलाई चाहिँ त्यो क्यालकुलेट गर्दाखेरि यो इन्ट्रेस्ट अन ब्याङ्क लोन घटाएको छैन भनेको छ। अब यसलाई हामीले पछि अहिले घटाउनेछौँ। एन्ड विदाउट इन्क्लुडिङ डिभिडेन्ड एन्ड कमिसन इन्कम रुपिस 1 लाख एन्ड 2 लाख रेस्पेक्टिभली भनेको छ। यो रेस्पेक्टिभली भनेको चाहिँ डिभिडेन्डको हो कति भन्दाखेरि 1 लाख, त्यसै गरी कमिसनको हुन्छ 2 लाख होइन। ल त्यसपछि इन द इयर 9 प्रॉफिट वाज एज सर्टेन्ड आफ्टर डिडक्टिङ डोनेसन टु पिएडिटी भनेको पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट रुपिस 2 लाख दिएको छ। अब यो चाहिँ पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई जो डोनेसन दिएको थियो त्यो डोनेसनलाई चाहिँ उसले घटाएको छ भनेको छ। अनि इन द इयर 10 द कम्पनी इन्कर्ड पोल्युसन कन्ट्रोल कस्ट रुपिस 1,20,000 एन्ड इन्क्लुडेड इन इट्स टोटल डिडक्सन भनेको छ होइन। यसले चाहिँ इयर 10 मा पोल्युसन कन्ट्रोल कस्टलाई पनि के गरेको रहेछ? घटाएको रहेछ। अनि हामीलाई रिक्वायरमेन्ट सोधेको छ ट्याक्सेबल इन्कम गिभिङ प्रोपर एक्सप्लानेसन वेयर इभर नेसेसरी भनेको छ। ल त्यसपछि अब हामीले सोलुसनलाई हेर्नुपर्ने हुन्छ। सोलुसन हेर्नु होला। फर्मेट यस्तो किसिमको हुने गर्दछ साथीहरू, पार्टिकुलर्स अनि इयर्स। अब हामीले खास गर्नुपर्ने के हो भन्दाखेरि फर्स्टमा हामीले क्वेसनमा दिएको जो यो प्रॉफिट एन्ड लस छ त्यसलाई जस्ताको त्यस्तै सारौँ।
इयरको जुन इयरमा जुन भ्याल्यु दिएको छ त्यसलाई हामी जस्ताको त्यस्तै सारेको है त। यो 40,000 60,000 160,000 अनि 220 त्यसपछि 3 लाख अनि 2,50,000 जो छ यसलाई चाहिँ जस्ताको त्यस्तै सारिएको हो। यसमा कन्फ्युजन नहुनु होला। र अब यहाँनिर तपाईँले 3वटा कुरा बुझ्नुपर्ने छ। मैले आफ्नो अगाडिको भिडियोमा पनि मैले बताएको छु, त्यो भिडियो पनि हेर्नु होला। अब यो प्रॉफिट एन्ड लसबाट है त हामीले 3टा कुरा ख्याल गर्नुपर्छ, एड ब्याक गर्नुपर्ने हुन्छ। डोनेसन, पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। यदि यी 3वटा आइटम डोनेसन अनि त्यसपछि पिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट, आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, यदि यी 3टा आइटम माथिको यो जो प्रॉफिट छ यसबाट घटाएको छ भने पहिले हामीले त्यसलाई एड ब्याक अर्थात् जोड्नुपर्छ। किन भन्दाखेरि त्यो हामीले लिमिटका आधारमा वर्किङ गरेर मात्रै घटाउनु पर्ने हुन्छ। त्यही भएर फर्स्टमा हामीले 3टा काम तीनटालाई हामीले चेक गर्नुपर्छ। 3 आइटमलाई के भन्दाखेरि डोनेसन, पिसिसी र आरएनडी कस्ट। अब यो क्वेसनले हामीलाई भनेको थियो के भनेको थियो भन्दाखेरि इयर 9 मा चाहिँ के छ डोनेसन चाहिँ आफ्टर डिडक्टिङ भनेको छ हैन। इयर 9 मा डोनेसन घटाएको छ भन्यो। डोनेसनलाई सुरुमा घटाउन पाइँदैन, त्यही भएर यहाँनिर छ नि इयर 9 मा डोनेसन घटाएको छ, आफ्टर डिडक्टिङ भनेको डोनेसन घटाएको छ भनेको छ। त्यही भएर अब डोनेसनलाई हामीले एड ब्याक गर्नुपर्छ। एड ब्याक भनेको प्लस गर्ने। डोनेसन कुन इयरमा घटाएको थियो 9 इयरमा घटाएको थियो नि, र त्यही भएर 9 इयरमा के गर्ने एड ब्याक डोनेसन कति 2 लाख घटाउने। अनि डोनेसन पछाडि अर्को हेर्ने पोल्युसन कन्ट्रोल कस्ट पिसिसी। अब यो क्वेसनमा पोल्युसन कन्ट्रोल कस्ट अब अनि पोल्युसन कन्ट्रोल कस्टको अब हामी हेरौँ कहाँ छ त्यो पोल्युसन कन्ट्रोल कस्ट कुन इयरमा छ भन्दाखेरि यसले लास्टमा हामीलाई भनेको छ यहाँ इन द इयर 10 कम्पनी इन्कर पोल्युसन कन्ट्रोल कस्ट रुपिस 1,20,000 भन्यो हैन। 1,20,000 यसले के गरेको छ भन्दाखेरि घटाएको छ। अब यसले घटाएको छ भने सुरुमा घटाउन पाइँदैन, हामीले के गर्नुपर्छ जोड्नुपर्छ। त्यही भएर यहाँनिर यसले चाहिँ यहाँ लास्टमा यहाँनिर चाहिँ अलि यसले लास्टमा गरेको रहेछ, तपाईँ चाहिँ फर्स्टमा गर्नु होला हैन। डोनेसन पछाडि तपाईँ पोल्युसन कन्ट्रोल कस्टलाई प्राथमिकता दिनु होला सेकेन्ड स्टेपमा है त। यसले चाहिँ अलि यहाँ लास्टमा घटाएको रहेछ, सरी जोडेको रहेछ, तपाईँ चाहिँ डोनेसन पछाडि जोड्नु होला है। अनि जहाँ जोडे पनि केही फरक पर्दैन पर्न त हैन। ल त्यही भएर यहाँ एड ब्याक पोल्युसन कन्ट्रोल कस्ट कुन इयरमा भनेको थियो क्वेसनले हामीलाई यहाँ माथि हेर्नुहोस् त 10 इयरमा भनेको थियो। त्यही भएर 10 इयरमा कति 1,20,000 के गरेको भन्दाखेरि एड ब्याक गरेको है त। त्यसपछि पोल्युसन कन्ट्रोल कस्ट पनि आयो। डोनेसन पनि हामीले काम गरिसक्यौँ, पोल्युसन कन्ट्रोल कस्टको पनि काम गरिसक्यौँ। र अर्को एड ब्याक गर्नुपर्ने के हुन्छ भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट यो क्वेसनमा दिएको छ नि, यदि दिएर यो माथिको प्रॉफिट एन्ड लसबाट घटाएको छ भनेको थियो भने हामीले त्यसलाई पनि एड ब्याक गर्नुपर्छ। र यो 3टा आइटम सकिए पछाडि अर्को हामीले हेर्नुपर्ने के भन्दाखेरि घटाउन योग्य हैन अलाइबल एक्सपेन्सेस, घटाउनु पर्ने खर्च, घटाउन योग्य खर्चहरू घटाएको छैन, घटाउन छुटेको छ भने त्यसलाई घटाउनुपर्छ। अनि जोड्न योग्य कुनै आम्दानीहरू जोड्न छुटेको छ भने हामीले जोड्नुपर्छ है त। त्यही भएर अब यो क्वेसनमा के थियो भन्दाखेरि यो क्यारी फरवार्ड अफ लसेसमा तपाईँले के ख्याल गर्नु होला भन्दाखेरि डिभिडेन्डको कुरा आउँछ भने नन रेसिडेन्ट डिभिडेन्ड बाहेक है त। नन रेसिडेन्ट भनेको विदेशी कम्पनीबाट पाएको डिभिडेन्ड बाहेक जति पनि डिभिडेन्ड अथवा डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी, डिभिडेन्ड फ्रम ब्याङ्क जे भन्छ त्यो सबैलाई तपाईँ इग्नोर गर्नु होला, त्यसको कुनै पनि काम छैन। डिभिडेन्ड आउने भनेको नन रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड मात्रै आउँछ है त, अरू डिभिडेन्ड चाहिँ आउँदैन। अब यो क्वेसनमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ डिभिडेन्डको कुरा कहाँनिर थियो भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त डिभिडेन्ड भनेको छ नि, डिभिडेन्डको एमाउन्ट कति थियो 1 लाख थियो। यो चाहिँ हामीलाई झुक्काउनलाई दिएको हो, हामीले चाहिँ यसलाई जोड्ने होइन है त। यदि नेट प्रॉफिटमा जोडेको छ भने हामीले यसलाई घटाइदिनुपर्छ। यो किन भन्दाखेरि यो जो डिभिडेन्ड छ यो कुनै ठाउँ पनि आउँदैन। यदि यसले चढाएको छ भने हामीले घटाउने हो, चढाएको छैन विदाउट भन्छ भने केही पनि नगर्ने, त्यसको कुनै काम छैन। त्यसपछि अर्को हामीलाई यहाँनिर दिएको छ कमिसन इन्कम भनेको थियो। यो कमिसन इन्कम भनेको चाहिँ हामीले जोड्न योग्य आम्दानी हो, हामीले चाहिँ जोड्न पाउने आम्दानी हो कमिसन इन्कम है त। कमिसन इन्कमको अमाउन्ट कति थियो भन्नुहुन्छ भने कमिसन अमाउन्टको इन्कम हाम्रो थियो कति भन्नुहुन्छ भने 2 लाख थियो हैन। 2 लाख माथि यहाँ 2 लाख छ हो, यो 2 लाख, यो 2 लाख हाम्रो जोड्न योग्य आम्दानी हो, हामीले यसलाई जोड्नुपर्छ। त्यही भएर जोड्ने कुन इयरमा भन्दाखेरि जुन इयरमा यसले यो
घटाउन छुटेको छ हैन, अथवा यहाँनिर यसले भनेको होला विदाउट इन्क्लुडिङ भनेको यसमा जोड बाहेक भनेको छ। विदाउट भनेको बाहेक, इन्क्लुडिङ भनेको डिभिडेन्ड र कमिसन बाहेकको यो माथिको जो प्रॉफिट छ डिभिडेन्ड र कमिसन बाहेकको प्रॉफिट हो। त्यही भएर डिभिडेन्ड हामीले फाइनल विथहोल्डिङ मान्नुपर्छ, त्यो कुनै ठाउँ आउँदैन। तर कमिसन इन्कम हामीले जोड्नुपर्छ, माथि जोडिएको छैन, त्यही भएर हामीले जोड्नु पर्यो। कुन इयरमा भन्दाखेरि यसले हामीलाई भन्यो होला कुन इयरमा छ, एकछिन त्यो इयर यहाँ 6th इयर भनेको छ, हेर्नुहोस् त यहाँनिर भनेको छ नि 6th इयर वाज क्यालकुलेट विदाउट डिडक्टिङ भन्यो हैन, विदाउट डिडक्टिङ भन्यो। इन्ट्रेस्ट अन ब्याङ्क लोन छ, त्यसलाई पछि हेरौँला। पहिला कुन इयर भन्छ यसले 6th इयर भन्छ। ल 6th इयरमा भन्छ भने हामीले एड गर्नु पर्यो, एड इन्कम भनेर, सरी कमिसन इन्कम भनेर। कुन इयरमा 6th इयरमा, त्यही भएर 2 लाख, यहाँनिर 2 लाख छ नि, हेर्नुहोस् त यहाँनिर 2 लाख छ, यसलाई चाहिँ के गरेको एड गरेको है त 6th इयरमा। अनि अर्को यसले के भन्थ्यो भन्दाखेरि फेरि यो 6th इयरमा हेरौँला है त, जोड्न योग्य आम्दानी हामीले जोडिसकेका छौँ। अर्को के भन्छ भन्दाखेरि 6th वाज क्यालकुलेटेड विदाउट डिडक्टिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्यो। कति 20,000। ल यो इन्ट्रेस्ट अन ब्याङ्क लोन, यो ऋणमा तिर्नुपर्ने ब्याज पनि घटाउन योग्य खर्च हो, यसलाई पनि हामीले घटाउनु पर्छ। यो माथिको नेट प्रॉफिटमा चाहिँ घटाएको छैन भने हामीले घटाउनु पर्यो। अब यो घटाउँदाखेरि कुन इयरमा 6th इयरमा घटाउँदाखेरि के गर्ने, लेस गर्ने, लेस इन्ट्रेस्ट अन ब्याङ्क लोन। कुन इयरमा 6th इयरमा कति घटाउने 20,000, यसलाई माइनसमा राख्ने है त। यति भइसके पछाडि हाम्रो एडजस्टेड गर्नुपर्ने सबै काम भइसक्यो हैन। जोड्नुपर्ने इन्कमलाई जोडिसक्यौँ, घटाउनु पर्ने खर्चलाई हामीले घटाइसकेका छौँ है त। जस्तो घटाउनु पर्ने खर्चलाई नेट प्रॉफिट माथिको प्रॉफिटबाट घटाएको छैन भने घटाउने हो, जोडेको छैन कुनै इन्कम भने हामीले जोड्ने हो है त। ल डिभिडेन्ड चाहिँ आउँदैन। यति भइसके पछाडि अनि हाम्रो हामीले यो माथि एड ब्याक हैन, एड लेस गरिसके पछाडि के आउँछ, यसबाट एडजस्टेड पिएल आउँछ, एडजस्टेड पिएल आउँछ। अब यसलाई जोड घटाउ गर्नुहोस्, यो 40,000 माइनसमा छ, माइनसमै आयो। अनि यो -60,000 प्लस 2 लाख माइनस 20,000 गरेपछि 1,20,000 प्लसमा आयो। यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, जस्ताको त्यस्तै भन्दा पनि साथीहरू हेर्नुहोस् त, यो 3 लाख र 2 लाख कति भयो 5 लाख भएको छ है त। अनि यो 2,50,000, अनि त्यसपछि यो यहाँनिर हामीले के गर्नु पर्यो, एड गरेको हो नि त यो हैन, यहाँनिर यो पोल्युसन कन्ट्रोल कस्टलाई। त्यही भएर 2,50,000 प्लस 1,20,000 कति भयो 3,70,000, 3,70,000 भएको छ। यसरी एडजस्टेड पिएल हामीले निकालेका छौँ। अब यो एडजस्टेड पिएल आइसके पछाडि अब हामीले क्यारी फरवार्ड गर्नु पर्यो हैन, क्यारी फरवार्ड अफ लसेस गर्नु पर्यो। अब क्यारी फरवार्ड अफ लसेस गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबैभन्दा पहिले क्वेसनमा दिएको अनरिकभर लसलाई हेर्नुपर्छ। फर्स्ट टाइम हामीले कसलाई घटाउनु पर्यो भन्दाखेरि क्यारी फरवार्ड कसलाई गर्नु पर्यो भन्दाखेरि क्वेसनमा दिएको अनरिकभर लसलाई। जस्तो यहाँनिर हेर्नुहोस् त, हामीलाई यहाँ के भनेको थियो, द अनरिकभर लस अफ इयर 2 आउटस्ट्यान्डिङ वाज 68,000 भनेको छ। इयर 2 को अनरिकभर लस कति रहेछ 68,000 रहेछ। भने पछाडि सबैभन्दा पहिले क्वेसनमा दिएको अनरिकभर लसलाई हामीले क्यारी फरवार्ड गर्नुपर्छ। त्यही भएर इयर 2 भनेर यहाँ लेखेको है त। इयर 2 भनेर हामीले यहाँ कति लेखेको छ भन्दाखेरि इयर 2 भनेर, अब इयर 2 को 68,000लाई के गर्नु पर्यो, क्यारी फरवार्ड गर्नु पर्यो। इयर 2 को लसलाई हामीले नेक्स्ट 7 इयर भनेको 7 प्लस 2 गरेपछि 8th इयरसम्म हामीले क्यारी फरवार्ड गर्न पाउँछौँ है त। नेक्स्ट 7 इयर्ससम्म हामीले के गर्न पाउँछौँ, क्यारी फरवार्ड गर्न पाउँछौँ। त्यसो भएको हुनाले इयर 2 को लसलाई 2 प्लस 7 कति हुन्छ, सरी अगाडि मैले 9 भने, 2 प्लस 7 कति 9 इयर्ससम्म हामीले क्यारी फरवार्ड गर्न पाउँछौँ। कसको लसलाई, इयर 2 को लसलाई। ल त्यही भएर इयर 2 को लस कति हो 68,000, 68,000 हो। अब यो यहाँनिर हेर्नुहोस् त, इयर 5 मा आफै लस छ, त्यही भएर इयर 5 मा हामीले क्यारी फरवार्ड गर्न सक्दैनौँ हैन, किन भन्दाखेरि आफैमा लस छ। त्यसपछि इयर 6 मा के छ, इयर 6 मा 1,20,000 प्रॉफिट छ हैन, प्लसमा छ भनेपछि हामीले क्यारी फरवार्ड गर्न पाउने भयौँ। क्यारी फरवार्ड गर्नुपर्ने 68,000 हो। 68,000 यो 1,20,000 बाट रिकभर हुन्छ कि हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। 1,20,000 बाट 68,000 त रिकभर हुन्छ, त्यही भएर यहाँनिर माइनस कति राख्ने 68,000 राख्ने है त। इयर 2 को लस पनि सेटअप भएको छ। अब यो क्वेसनको अनरिकभर लस यति नै थियो। क्वेसनको अनरिकभर लस
क्यारी फरवार्ड गरिसके पछाडि अब हामीले हेर्नु पर्यो एडजस्टेड पिएललाई। ठिक छ, यो एडजस्टेड पिएललाई हेर्नुपर्छ। एडजस्टेड पिएलमा माइनसमा भएका जति पनि हुन्छन् तिनी सबैलाई क्यारी फरवार्ड गर्ने। क्यारी फरवार्ड गर्दाखेरि नेक्स्ट 7 इयर्ससम्म क्यारी फरवार्ड गर्न सकिन्छ है त। अब यो एडजस्टेड पिएललाई हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि माइनसमा अरू कुनै पनि अमाउन्ट छैन। कुन इयरमा छ? 5th इयरमा छ है त। 5 इयरमा कति छ? 40,000 छ। त्यही भएर हामीले इयर 5 मा के गर्नु पर्यो? इयर 5 को लसलाई क्यारी फरवार्ड गर्नु पर्यो। एडजस्टेड पिएलमा जुन जुन माइनसमा हुन्छ त्यसलाई हामीले क्यारी फरवार्ड गर्नुपर्छ। त्यही भएर अब इयर 5 मा कति छ? 40,000 छ कि नै? 40,000 के छ? लस छ। अब यसलाई क्यारी फरवार्ड गर्ने भनेको नेक्स्ट 7th इयर भनेको 5 + 7 कति? 12 इयर्ससम्म हामीले क्यारी फरवार्ड गर्न पाउँछौँ है त। त्यही भएर अब इयर 5 को लस कति छ? 40,000 लस छ। 40,000 लस छ। अब यसलाई मैले नील बनाउनको लागि यहाँनिर के गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई नील बनाउनको लागि प्लसमा राख्नु पर्यो हैन। यो माथि केसमा छ? माइनसमा छ। यसलाई नील बनाउनको लागि हामीले के गर्नु पर्यो? प्लसमा राख्नु पर्यो। जस्तो इयर 2 को अगाडि हामीले इयर 2 को जो यो 68,000 हामीले माइनसमा राख्यौँ। किन भन्दाखेरि यहाँ त यसलाई घटाउनु पर्ने छ हैन। हामीले सकभर के गर्नुपर्छ? कम देखाउनुपर्छ। जस्तो हामीले यहाँ फेरि यसलाई प्लसमा राख्यौँ भने त फेरि जस्तो यो इयर 5 को यहाँनिर प्लसमा हामीले माइनसमै राख्यौँ भने त्यो माइनस माइनस प्लस हुन्छ। फेरि यहाँ तल 80,000 बचिहाल्छ नि त। त्यही भएर नील बनाउनको लागि इयर 5 को जो अनरिकभर लस कति छ? 40,000 जो लस छ, अनरिकभर लस भन्दा पनि जो लस छ 5 इयरको जो लस 40,000 छ, यसलाई नील बनाउनको लागि मैले यहाँ कसरी सिकाउँछु भन्दाखेरि प्लसमा राख्नुपर्छ भनेर सिकाएको है त। ठिक छ। एडजस्टेड पिएललाई माइनस बनाउनको लागि एडजस्टेड पिएलको जो माइनस हुन्छ त्यसलाई क्यारी फरवार्ड गर्दाखेरि त्यसलाई नील बनाउनको लागि हामीले प्लसमा राख्नुपर्छ। अमाउन्ट पुगिन्छ त्यो है त। ल अब यो भइसके पछाडि प्लसमा राखिसके पछाडि इयर 5 को लस नेक्स्ट कति? 7th इयर भनेको 7 + 5 कति? 12 इयर्समा हामीले क्यारी फरवार्ड गर्न पाउँछौँ भने पछाडि अब यहाँनिर हेर्नुहोस्, यो इयर 6 मा 1,20,000 थियो। 1,20,000 मध्येमा 68,000 गइसक्यो हैन। 68,000 घटाउनुहोस् र 1,20,000 बाट 68,000 घटाइसके पछाडि अब यो 40,000 त्यसबाट सेटअप गर्न मिल्छ कि मिल्दैन? त्यसलाई क्याल्कुलेट गरौँला है त। 1,20,000 बाट 68,000 घटाए पनि यो 40,000 यसबाट हामीले सेटअप गर्न पाउँछौँ, मिल्छ हैन। 1,20,000 बाट 68,000 घटाइसके पछाडि पनि हामीलाई चाहिएको 40,000 यसबाट रिकभर हुन्छ। त्यही भएर यहाँनिर -40,000 राखेको है त। अब यति भइसके पछाडि इयर 5 को लस पनि के भएको छ? क्यारी फरवार्ड भइसकेको छ। त्यसपछि एडजस्टेड पिएलमा कुनै पनि अरू इयरमा चाहिँ कुनै पनि इयरमा माइनसमा अमाउन्ट छैन। त्यही भएर अरूको हामीले क्यारी फरवार्ड गर्नु परेन। अब यसलाई यति भइसके पछाडि तपाईँ यसलाई क्याल्कुलेट गर्नुहोस् हैन, प्लस माइनस गर्नुहोस्। यसबाट के आउँछ? एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। अब यो माइनस प्लस माइनस नील भइहाल्यो। अब यो 1,20,000 - 68 - 40 गर्नुहोस् 12,000 अनि 1,60,000 2,20,000 5 लाख र यहाँ कति छ भन्दाखेरि 3,70,000 भएको छ है त माथि। अब यो एडजस्टेड ट्याक्सेबल इन्कम आइसके पछाडि अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले जो फर्स्टमा एड ब्याक गरेका थियौँ नि, एड ब्याक गरेको 3टा अमाउन्ट हुन्छ, सरी 3टा आइटम हुन्छ। एउटा आइटम डोनेसन, अर्को आइटम पिसिसी, अर्को आइटम R&D कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अब माथि हामीले एड ब्याक गरेका थियौँ, तर अब हामीले यहाँ अलाइबल गर्नु पर्यो, लिमिटका आधारमा के गर्नु पर्यो? घटाउनु पर्यो। अब एउटा हामीले डोनेसनलाई एड ब्याक गरेको, अब डोनेसन हामीले एड ब्याक गरेको होइन, डोनेसन एड ब्याक गरेको हो भने डोनेसन कुन इयरमा एड ब्याक गरेका थियौँ हामीले माथि? डोनेसन हामीले एड ब्याक गरेको हो कुन इयरमा भन्नुहुन्छ भने हजुर पहिला यसले डोनेसनलाई राखेको छैन, तपाईँ चाहिँ पहिला डोनेसनलाई राख्नुला हैन। ल डोनेसन हामीले कुन इयरमा एड ब्याक गरेको? यहाँ माथि 9 इयरमा एड ब्याक गरेको। अब हामीले त्यही 9 इयरमा अब यो एडजस्टेड ट्याक्सेबल इन्कममा प्लसमा अमाउन्ट छ कि छैन त्यसलाई ख्याल गर्ने है त। यदि यहाँ यो 5 लाख नभएको भए या नील भएको भए हामीले डोनेसनको वर्किङ नोट तयार गर्नु पर्थेन अथवा डोनेसनलाई घटाउनु पर्थेन। किन भन्दाखेरि आफै नील छ भने, आफै माइनसमा छ भने डोनेसनको हामीले वर्किङ नोट गर्नु पर्दैन है त। अब अहिले त यहाँ के छ? 5 लाख छ।
भनेपछि यहाँनिर एडजस्टेड ट्याक्सेबल इन्कममा प्लसमा भ्याल्यु छ भने हामीले डोनेसनलाई के गर्नु पऱ्यो, घटाउनु पऱ्यो है त। त्यही भएर यहाँ लेस डोनेसन टु पिएडिटी भनेको पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट भनेको। अब यसको यस्तो पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई कम्पनीले डोनेसन दिन्छ भने त्यसको रुल्स हुन्छ 10% अफ टोटल एसेसेबल इन्कम और एक्चुअल और म्याक्सिमम कति 10 लाख हुन्छ है त। अब यसको रुल्स अनुसार अब यो क्यारी फरवार्डमा टोटल एसेसेबल इन्कम भनेको त्यही एडजस्टेड ट्याक्सेबल इन्कमलाई भनिन्छ है त। त्यही भएर यसको रुल्स हुन्छ 10% अफ, अब यो टोटल एसेसेबल इन्कम भनेको अहिले यहाँ के मान्नुपर्छ, यो 5 लाख है त। एडजस्टेड ट्याक्सेबल इन्कमलाई टोटल एसेसेबल इन्कम मान्नु पर्यो। 10% अफ 5 लाख और एक्चुअल त्यसै गरी और म्याक्सिमम कति हुन्छ, 10 लाख हुन्छ है त। कम्पनीले पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिँदाखेरि 10 लाख हुन्छ म्याक्सिमम। 10% अफ 5 लाख जति आउँछ और एक्चुअल भनेको क्वेसनले दिएको हामीले जति माथि एडब्याक गरेका थियौँ 2 लाख एक्चुअल अनि म्याक्सिमम भनेको 10 लाख। यसमा जुन कम छ त्यसलाई हामीले के गर्नुपर्छ, लेस गर्नुपर्छ। अब यो यहाँनिर यो 5 लाख भनेको 5 लाखको 10% कति हुन्छ भन्दाखेरि 50,000 हुन्छ। सबैभन्दा विचिबर लेस कुन छ, 50,000 छ होइन। 10% अफ कति 5 लाख और एक्चुअल 2 लाख म्याक्सिमम 10 लाख। यो तिनटामा सबैभन्दा कम कुन छ, 50,000 छ। त्यही भएर यो 50,000ले के गरेको, लेस गरेको है त। डोनेसन टु पिएडिटी कति 50,000 भनेर लेस गरेको। त्यस पछाडि अर्को हामीले एडब्याक गरेको के थियो माथि, पिसिसी पोल्युसन कन्ट्रोल कस्ट थियो होइन। ल पोल्युसन कन्ट्रोल कस्ट हामीले कुन इयरमा एडब्याक गरेका थियौँ, यहाँनिर हेर्नुहोस् त, लास्ट 10th इयरमा हामीले एडब्याक गरेका थियौँ। अब 10th इयरमा कुनै भ्याल्यु बचेको छ कि छैन प्लसमा, त्यसलाई हेर्ने। 3,70,000 अर्थात् 3,70,000 हाम्रो प्लसमा अमाउन्ट छ। त्यही भएर हामीले फेरि के गर्नु पऱ्यो, यसलाई घटाउनु पऱ्यो। यदि यहाँनिर निल भएको भए अनि अथवा माइनसमा भएको भए हामीले यसलाई घटाउनु पर्थेन। हामी डाइरेक्टली के गर्न सक्थ्यौँ, लेस अलाइबल पिसिसी निल राख्ने थियौँ, निलै आउने थियो होइन। राखे पनि नराखे पनि कुरो एउटै हुन्थ्यो है त। अब यहाँनिर प्लसमा छ भने हामीले वर्किङ तयार गर्नु पऱ्यो, लेख्नु पऱ्यो अलाइबल पिसिसी भनेर। अब यसको रुल्स हुन्छ 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम। 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको चाहिँ यसको 3,70,000 और एक्चुअल भनेको कति छ, क्वेसनले दिएको हामीलाई 1,20,000। क्वेसनले दिएको कति छ, 1,20,000। अब यसलाई कम्पेयर गर्ने, दुईटा मध्येमा जुन कम छ त्यसलाई हामीले घटाउनु पर्छ है त। अब यसमा घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 3,70,000 को 50% र 1,20,000 मध्येमा जुन कम छ त्यसलाई घटाउने। अब यहाँ चाहिँ कम कुन अमाउन्ट हुन्छ भन्दाखेरि 1,20,000 नै के हुन्छ, कम छ। हामीले यसलाई नै घटाउनु पर्ने हुन्छ कति, 1,20,000 भनेर है त। जुन कम छ त्यसलाई घटाउने, विच एभर इज लोयर भनेर। यति भइसके पछाडि अर्को हामीले एडब्याक गरेको के, एडब्याक गरेपछि के हुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। त्यसलाई पनि यही पिसिसीकै रुल्स अनुसार सेम रुल्स हो, यही रुल्स अनुसार घटाउनु पर्थ्यो। तर यो क्वेसनमा रिसर्च एन्ड डेभलपमेन्ट कस्टको बारेमा केही नबताएको हुनाले अब हामीले यसलाई रिसर्च एन्ड डेभलपमेन्ट कस्ट लेस गर्न पाउँदैनौँ, किन भन्दाखेरि माथि हामीले एडब्याक गरेका छैनौँ र त्यो क्वेसनले हामीलाई दिएको छैन। यति भइसके पछाडि लास्टमा आउँछ ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम सोधेको थियो हामीलाई। इयर 5मा कति, निल। इयर 6मा 12,000। इयर 7मा 1,60,000। इयर 8मा 2,20,000। इयर 9मा 4,50,000 अनि इयर 10मा कति आएको छ भन्दाखेरि 2,50,000 ट्याक्सेबल इन्कम आएको छ। अब यो हामीलाई ट्याक्सेबल इन्कम निकाल भनेको थियो। अनि अर्को यसले के भन्छ भन्दाखेरि एक्सप्लानेसन गर भनेको छ। ल एक्सप्लानेसन गर भन्छ भने नर्मल तपाईँले के लेख्नु होला भन्दाखेरि एक्सप्लानेसन भनेर हेडिङ दिनु होला, नर्मल बिजनेस लस क्यान बी क्यारी फरवार्ड अप टु नेक्स्ट 7th इयर भनेर लेख्नु होला एउटा हेडिङ। अनि अर्को हेडिङ लेख्नु होला, अर्को पोइन्ट लेख्नु होला, लस ड्यू टु डोनेसन पिसिसी एन्ड R&D कस्ट क्यान नट बी क्यारी फरवार्ड भन्नु होला है त। किन भन्दाखेरि डोनेसन दिएको कारणले, पोल्युसन कन्ट्रोल कस्टको कारणले र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको कारणले भएको लसलाई हामीले घटाउन पाउँदैनौँ भनेको है त। त्यसलाई चाहिँ क्यारी फरवार्ड गर्न पाउँदैनौँ भनेको। डोनेसन दिँदा त्यसै गरी पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्टको कारणले भएको नोक्सानलाई हामीले क्यारी फरवार्ड गर्न पाउँदैनौँ भनेको। अनि अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि
अर्को यहाँनिर के थियो भन्दाखेरि जस्तो हामीले यसलाई हेर्नु पऱ्यो भने इन्ट्रेस्ट यहाँनिर छ नि इन्ट्रेस्ट अन ब्याङ्क लोन इज डिडक्टेबल एक्सपेन्सेस भनेर लेख्नु होला 3rd पोइन्टमा। अर्को लेख्न चाहनुहुन्छ भने 4th इयरमा फोर्थ पोइन्टमा है त डिभिडेन्ड इज फाइनल विथहोल्डिङ पेमेन्ट लेख्नु होला। र अर्को पनि लेख्न चाहनुहुन्छ भने कमिसन इन्कम इज अलाइबल भनेर लेख्नु होला है त, अथवा एडमिसिबल इन्कम भनेर, कमिसन इन्कम इज एडमिसिबल इन्कम भनेर। साथीहरू यति नै थियो, तपाईँलाई मैले बुझाउने सकभर प्रयास गरेको छु होइन। तपाईँले बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला। फेसबुक पेजमा रुपेश आचार्य आइएम रुपेश आचार्य भनेर सर्च गर्नु होला। तपाईँ मलाई फेसबुक पेजमा भेट्टाउनु हुनेछ, त्यहाँ पनि तपाईँ मलाई क्वेसन सोध्न सक्नुहुनेछ। यो भिडियोलाई तपाईँ राम्रोसँग 4-5 चोटि नकाटेर हेर्नु होला, जबसम्म तपाईँ बुझ्नुहुन्न, जबसम्म तपाईँले यही हिसाबलाई यही क्वेसनलाई आफूले नहेरेर बनाउन सक्नुहुन्न, तबसम्म यो भिडियोलाई कन्टिन्यू हेरिरहनु होला। जतिचोटि हेर्नुहुन्छ त्यतिचोटि तपाईँ बुझ्नुहुनेछ। एकपटकमा बुझ्नु भएन भने 5 चोटि हेर्नु होला। 5 चोटिमा त 100% हुन्छ हजुरले होइन। यति भन्दै अहिलेको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला भन्दै अहिलेको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।